सुतहरूलाई सम्पूर्ण ब्राह्मण ऋषि महर्षि आदि सबैले पनि व्यास आसनमा बसाएर भागवत आदिको भगवानका कथाको श्रवण गर्ने गर्थे। सुतले व्यासको मुखबाट सुनेका भगवानका कथालाई जस्ताको त्यस्तै वर्णन गरेका कारण यो कुराले व्यासको मन हर्षित भएर शरीरका रौँहरू ठाडा ठाडा भएर शरीर रोमाञ्चित भएका कारण व्यासको मनमा हर्ष प्रदान गरेका कारण सुतलाई रोमहर्षण भनेर पनि भनियो र तिनै रोमहर्षणले नैमिषारण्यमा शौनक आदिलाई कथा सुनाउँथे, जसको बलरामको हातबाट वध भए पछाडि उनकै छोरा उग्रश्रवा नाम गरेका सुतले शौनक आदिलाई कथा सुनाउँछन्। र शौनक आदि ऋषि जो शौनक नाम गरेका ऋषि प्रमुख भएर 88,000 ऋषिहरू जो थिए तिनलाई शौनक आदि भनेर यहाँ वर्णन गरिएको छ। र कुन क्षेत्रमा यो भागवतको कथा प्रसङ्ग चल्दैछ त नैमिषारण्य क्षेत्रमा भगवान विष्णुको चक्रको स्पर्श पाएर बनेको जो तीर्थ छ त्यसलाई नैमिषारण्य भनेर भनिन्छ। कलियुग लागे पछाडि धर्म कार्यमा मनले जो विघ्न गर्छ यस्तो सोचेर यस्तो जानेर प्राचीन कालमा ऋषिहरूले भगवानसँग स्थानको माग गरे, जो स्थानमा रहेर धर्म कर्म आदि गर्दाखेरि मनले कुनै प्रकारको व्यवधान नपुर्याओस्, किनभने चञ्चलम हे मन कृष्ण प्रमाथे बलवत् दृढम, मन त बडो चञ्चल छ र दृढ पनि छ। यस्तो चञ्चल मनले व्यवधान नगरोस्, त्यस्तो विशेष स्थान चाहियो जहाँ मनको अधीनमा परेर, जुन स्थानमा मनले कुनै प्रकारको दुःख नदियोस्, मनले कुनै प्रकारको व्यवधान नगरोस्, त्यस्तो विशेष स्थानको माग गरे पछाडि भगवानले आफ्नो निज आयुध श्री सुदर्शनलाई छोडिदिनु भयो र भन्नुभयो जहाँ जुन स्थानमा गएर सुदर्शनले स्पर्श जुन भूमिलाई गर्नेछन् त्यो भूमिलाई मैले दिएको भूमि मानेर त्यहाँ बस्नु र धर्म कार्य गर्दा मनले विघ्न त्यो स्थानमा नगर्ला। यस प्रकार आज्ञा भए पछाडि ऋषिहरू हवस भन्दै चक्रका पछि लागे। चक्र पृथ्वीको घना जङ्गलमा गयो र चक्रको जुन धुरालाई निमेर जो वन छ त्यसलाई आरण्य, त्यो निमेर अरण्यको चक्रको निमी जुन वनमा झर्यो अरण्यमा झर्यो त्यो स्थानलाई नै निमेर अरण्य बनेर नैमिषारण्य बन्यो। चक्र खसेको स्थानमा चक्रको तापले कुण्ड निर्माण भएको छ, जसलाई चक्र तीर्थ भनेर पनि चिनिन्छ। यस प्रकार कथा प्रसङ्ग चल्दैछ र शुकदेवले कथा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ, जो कुरुवंशका एक मात्र जीवित धरोहर पञ्चपाण्डवको प्रतिनिधित्व गरेर राजपाठ चलाउने 5 पाण्डव समान युधिष्ठिर समान धर्मशासित राज्य गर्ने परीक्षित। अनि ती 5 पाण्डव हामी श्रीमद् भागवत महापुराणको भूमिका सम्बन्धमा चर्चा गर्दैछौँ कि प्रथम स्कन्द प्रवेश गर्नु पूर्व प्रथम स्कन्दमा को आउँछन् र को परिचय के हो, कस प्रकार ती व्यक्तिहरू यहाँ भगवानको कुन योजना कुन कार्य पूर्ति हेतु अवतरित भएका छन् त्यस सम्बन्धमा चर्चा गर्दैछौँ। पञ्च पाण्डवहरू भनेका देवराज इन्द्रका अंशहरू हुन्। देवराज इन्द्र भगवान विष्णुका अंश हुनुहुन्छ भने देवराज इन्द्रका अंशहरू पञ्च पाण्डवहरू हुन्, जो 5 रूपमा इन्द्रका अलग अलग स्वरूपहरू हुन्छ। द्रौपदी साक्षात लक्ष्मी स्वरूपा हुनुहुन्छ। देवी भागवतमा प्रसङ्ग आउँछ, कुशध्वज नाम गरेका राजा जसकी रानी
मालावती ती दुवैले महालक्ष्मीको आराधना गरेर महालक्ष्मीकै अंश स्वरूपा कन्या प्राप्त गरेका थिए। जो वेद ध्वनि उच्चारण गर्दै पैदा भएका कारण ती कन्याको नाम वेदवती थियो। र शिवको तपस्या गरेर भगवानलाई पतिको रूपमा प्राप्त गर्ने वरदान मागेकी ती वेदवतीले तपस्या गरेको ठाउँमा लङ्केश लङ्काको ईश्वर रावण आएर दुर्व्यवहार गर्दा वेदवतीले रावणलाई त मेरै कारणले तेरो मृत्यु हुन्छ भन्ने श्राप दिएर आफूले योगको माध्यमबाट योगाग्नि प्रकट गरेर शरीर त्यागेको कारण तिनै वेदवती जो छिन् भगवान रामचन्द्र वनवासमा जाँदाखेरि अग्निमा सीता प्रवेश गर्नुभयो र अग्निबाट छाया सीताका रूपमा वेदवती पैदा भएर रावणको मृत्युको कारण बन्नुभयो। र पछि गएर भगवानले त्यो अग्नि परीक्षालाई बहाना बनाएर वास्तविक सीतालाई स्वीकार्नुभयो र छाया सीतालाई फेरि अग्निको शरणमा पठाउनुभयो। छाया सीताले त्यक्षण शिवको तपस्या गरेर शिवलाई प्रसन्न तुल्याइन् र वरदान माग भन्दा पतिम देहि पतिम देहि त्रिलोचन पतिम देहि पञ्चबार चकारसा। 5 पटक पति दिनुहोस् भनेर मागेका कारण शिवले 5 पति दिने चाहिँ वरदान दिइदिनु भयो। ल हुन्छ भइहाल्छ नि 5वटै पाउँछौ भनेर। र पुरुषोत्तम महात्म्यमा पनि यो प्रसङ्ग आउँछ। उनले ती 5 पटक पति दिनुहोस् भन्दा 5वटा गुणहरू भएका पति मागेकी थिइन्। जो शिव कृपाले उनलाई छाया सीता जो अर्को जन्ममा अयोनिज कन्याको रूपमा द्रुपद राजाले गरेको यज्ञ कुण्डबाट द्रौपदी बनेर तिनै वेदवतीकी अंश उत्पन्न भएर 5 पाण्डवलाई वरण गरिन्। जो मार्कण्डेय पुराणमा प्रसङ्ग आउँछ इन्द्र भगवान विष्णुका अवतार हुन् भने युधिष्ठिर भीमसेन अर्जुन नकुल र सहदेव यी 5 भाइहरू इन्द्रका अंशहरू हुन्। कसरी अंश हुन् भन्दा इन्द्रले विश्वरूपलाई मारे, विश्वरूपको वध गरे नि, जो भागवतमा प्रसङ्ग आउँछ। अब र विश्वरूपको वध गरे पछाडि ब्रह्म हत्याको पाप लाग्यो। ब्रह्म हत्याको पाप लागे पछाडि आफ्नो शरीरमा भएको सम्पूर्ण इन्द्र तेज जो छ धर्मराजलाई प्रदान गरेर उनी ब्रह्म हत्याको त्यो पाप मोचन गर्न भनेर गए। धर्मराजले कालान्तरमा त्यही तेजद्वारा कुन्तीको गर्भबाट युधिष्ठिर जन्म भयो। अनि अर्को पल्टका वृतासुरको वध गर्दा पनि ब्रह्म हत्याको पाप लाग्यो। आफ्नो शरीरको तेज वायुमा प्रवेश गराएर वायुलाई इन्द्रासीन गराएर इन्द्र पाप मोचनका लागि भनेर गए। कालान्तरमा त्यही तेजद्वारा वायुबाट कुन्तीको गर्भबाट भीमसेनको जन्म भयो। इन्द्रले इन्द्र स्वरूपबाटै कुन्तीको गर्भबाट अर्जुनको जन्म भयो। अनि गौतम ऋषिले इन्द्रलाई श्राप दिए। त्यसबेला इन्द्रको तेज 2 भागमा बाँडिएर अश्विनी कुमारमा प्रवेश गर्यो। कालान्तरमा अश्विनी कुमारबाट त्यही इन्द्र तेजद्वारा माद्रीको गर्भबाट नकुल र सहदेवको जन्म भयो। यसकारण पञ्च पाण्डव नै इन्द्रका अंशहरू हुन्। यसरी पञ्च पाण्डवहरू अलग अलग 5 शरीरका देवराज इन्द्रका अंशस्वरूप भगवान विष्णुका स्वरूप भएका कारण द्रौपदी वेदवतीले 5 रूपका इन्द्र स्वरूप भगवान विष्णुसँग विवाह गरेको प्रसङ्ग देवी भागवत मार्कण्डेय पुराण आदि ग्रन्थहरूमा आदि शास्त्रहरूमा प्रसङ्ग आउँछ। र श्रीमद् भागवत महापुराण अन्तर्गत प्रथम स्कन्द भागवतको पहिलो स्कन्दमा शौनक आदि ऋषिहरूले सुतजीसँग र परीक्षितले सुखदेवसँग भगवानको नाम लीला गुण आदिको गुणानुवाद गर्दै जीवात्मालाई मुक्त गराउने प्रश्न गरेको प्रसङ्गबाट सुरु हुन्छ। यो स्कन्दलाई धर्म प्रश्न स्कन्द अर्थात् धर्म वृद्धि गराउने प्रश्न स्कन्द, मुक्ति प्रश्न स्कन्द, जीवात्मालाई मुक्ति दिलाउने प्रश्न स्कन्द आदि भनेर पनि विद्वानहरूले व्याख्या गरेका छन्। भागवतमा प्रथम स्कन्द यसमा
पृथ्वीमा भागवतको आगमन कसरी भयो, कसका माध्यमबाट यो धराधाममा भागवतको आगमन भयो, कसले भागवतलाई यहाँ निम्त्यायो, निमन्त्रणा गर्यो। भागवतका प्रथम श्रोता परीक्षित कुन वंशका थिए, परीक्षितको स्वभाव कस्तो थियो, परीक्षित कस्ता गुणले सम्पन्न थिए आदि कुराको वर्णन आउँछ। अनि भागवतका रचयिता व्यास, प्रथम वक्ता शुकदेव तथा प्रथम श्रोता परीक्षित, यी तिनैमा मनुष्यमा हुनुपर्ने 5 प्रकारका शुद्धिहरू, मातृशुद्धि, पितृशुद्धि, देहशुद्धि, द्रव्यशुद्धि, आत्मशुद्धि आदि कस प्रकार थिए भन्ने सम्बन्धमा चर्चा आउँछ। यी तिनै वंशको परम्परादेखि नै भगवानको शरणागत भएको प्रसङ्ग, अनि व्यासले भागवत रचना गरेको परीक्षितले सुखदेव जस्ता र सुखदेवले परीक्षित जस्ता वक्ता श्रोता पाएको प्रसङ्गसँगै प्रथम स्कन्धको अध्यायहरूमै भागवत श्रवण गर्ने अधिकारी कस्तो हुनुपर्छ, अनि भागवतका वक्ता कस्ता हुनुपर्छ आदि सम्बन्धमा पनि प्रष्टपूर्वक व्याख्या आउँछ। र भागवतको प्रथम स्कन्धको विशेष रूपमा प्रथम स्कन्धले भागवतलाई व्याख्या गरेको छ। ओम नमो भगवते वासुदेवाय जन्माद्यस्य यतोऽन्वयादितरश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदयादिकवये मह्यन्ति अचोरयः तेजो वारिमृदां यथा विनिमये यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जसद्वारा जगतको सृष्टि पालन एवं संहार हुन्छ, जसको सत्ताद्वारा यो संसार चलेको छ। हे प्रभु, हे वासुदेव, हे वासुदेव पुत्र, हे देवकी नंदन, हे श्री कृष्णचंद्र, जन्माद्यस्य यतोऽन्वयादितरश्चार्थेषु विज्ञस्वराट्। हे सर्वव्यापी भगवान, हजुरलाई सादर नमस्कार गर्छौँ र त्यस्ता भगवान श्री कृष्णचन्द्रको ध्यान गर्छौँ। परम सत्य एवं सम्पूर्ण ब्रह्माण्डका उत्पत्ति, पालन तथा संहारका कारक, जो कारणका पनि आदि कारण, प्रत्यक्ष तथा अप्रत्यक्ष रीतिले सारा जगतबाट जगतसँग अवगत रहने एवं परम स्वतन्त्र रहने हे परम परमेश्वर परब्रह्म प्रभु, हजुरभन्दा पर अन्य कोही कारण छैन। सर्वप्रथम आदि पुरुष ब्रह्माजीलाई जसले वैदिक ज्ञान प्रदान गर्नुभयो, तेने ब्रह्म हृदय आदि कवये मह्यन्ति अचोरयः। जसका कारण ठुला ठुला मुनि ऋषि तथा देवताहरू मोहमा पर्ने गर्छन्, जस प्रकार अग्निमा जल या जलमा स्थल देखेर मायाद्वारा व्यक्ति मोहग्रस्त हुन्छन्, त्यस्तै गरी जसका कारणले सबै मोहमा फस्ने गर्छन्, जसका कारण भौतिक ब्रह्माण्ड जो प्रकृतिका 3 गुणका पनि प्रतिक्रियाको कारण अस्थायी रूपले प्रकटित हुने गर्दछन्, अवास्तविक हुँदा हुँदै पनि जो वास्तविक लाग्छ, जसका कारणले उनै भगवान श्री कृष्णको ध्यान गर्छु, जो भौतिक जगतको मोह रूपमा सर्वथा मुक्त आफ्नो दिव्य धाममा निरन्तर वास गर्ने। किन ध्यान गर्छु त भन्दा सत्यम परम धीमहि, किनभने परम सत्य केवल उहाँ मात्र हुनुहुन्छ। अनि यो भागवतमा कस्ता विषयहरू समाविष्ट छन् त? भागवत श्रवण गर्नाले के हुन्छ त? धर्म प्रोज्जित कैतवोत्र परमो
निर्वाचराणां शतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्योरिद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। के हुन्छ त भागवत श्रवण गर्नाले? किन श्रवण गर्ने? यो भागवत पुराण भौतिक दृष्टिबाट प्रेरित हुने समस्त धार्मिक कृत्यहरूलाई पूर्णतया बहिष्कृत गर्दै धर्म प्रोज्जित कैतवोत्र परमो निर्माचराणां शतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम। भौतिक दृष्टिबाट प्रेरित हुने तर धार्मिक जस्ता देखिने कृत्यहरूलाई पूर्णतया बहिष्कृत गर्दै सर्वोच्च सत्य प्रतिपादन गर्ने, जो पूर्णतया वस्तु शिवदम लोक कल्याण गर्ने शुद्ध हृदय युक्त भक्तहरूका लागि बोधगम्य यो सर्वोच्च सत्य वास्तविकता सबैको कल्याण र सबै प्रकारका मोहबाट विभेदित यस्तो सत्य तापत्रयलाई समूल नष्ट गर्ने महामुनि व्यासद्वारा आफ्नो परिपक्व अवस्थामा सङ्कलित यो सुन्दर भागवत ईश्वर साक्षात्कारका लागि आफैमा पर्याप्त छ भने अन्य शास्त्र आदिको के आवश्यकता? जब ध्यानपूर्वक तथा विनीत भावले भागवतको सन्देश जसले श्रवण गर्छन्, यो ज्ञानको संस्कार अनुशीलन गर्छन्, तिनको हृदयमा परमेश्वर परमात्मा भगवान श्री कृष्णचन्द्र वास गर्नुहुन्छ। मङ्गलाचरण मङ्गलम आचरणम इति मङ्गलाचरणम। आचरण मङ्गल गराउनु मङ्गलाचरण हो। भगवत प्राप्तिका लागि आचरण मङ्गल हुनुपर्छ। जसको आचरण मङ्गल हुन्छ त्यसको जीवन मङ्गल हुन्छ। यहाँ मङ्गलाचरणको रूपमा श्लोक आउँछ। तत्पश्चात निगम कल्पतरोर्गलितं फलम, कि पहिले त के गर्ने चर्चा पश्चात अब हामीले के गर्ने त? उसो भए भागवतको बारेमा सुन्यौँ, भागवत के हो सुन्यौँ, भागवतको महात्म्य। यो श्लोकको वास्तवमा व्याख्या मोटा मोटा ग्रन्थहरू केवल यो 3 श्लोकको व्याख्याका रूपमा मात्र छन्। जसलाई व्याख्या गर्ने हो भने 15 दिन खालि यो 3 श्लोक मात्र व्याख्या गरेर पूर्ण हुन्छ। हामीले बस त्यो श्लोकलाई छोयौँ मात्र, शब्द अनुवाद शब्द शब्द त्यसको बस अनुवाद मात्र गऱ्यौँ। अब के गर्ने त उसो भए जीवनमा? निगम कल्पतरोर्गलितं फलम सुख मुखादमृत द्रव संयुतं पीबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे भावुक जनहरू, वैदिक साहित्य रूपी कल्प वृक्षको यो जो पक्व फल पाकेको फल छ, निगम कल्पतरोर्गलितं फलम, निगम रूपी जो कल्प वृक्ष छ त्यसको पाकेको फल हो यो। र यो फल भागवत रूपी जो फल छ त्यसलाई चाखेर त हेरौँ र कस्तो सुख मुखाद अमृत द्रव संयुतम, श्री शुकको ओठबाट निश्रित भएको, अतएव यो अधिक सुस्वादु भएको छ। यसको अमृत रस मुक्त जीव समेत यसको अमृत रसका लागि लालयित हुने गर्छन्। त्यस्तो विशेष यो फल छ। यो फल चाख्नु पर्छ। जबसम्म शरीरमा चेतना रहला, जबसम्म
भागवत चरण प्राप्त नहोला तबसम्म भागवत रूपी रसको बारम्बार पान गर्नुपर्छ। र यो भागवत रूपी फल कस्तो छ, यो निगम रूपी वृक्ष कल्प वृक्षको यो जो फल छ यसमा केवल रस मात्र छ, न बोक्रा छ, न बिया छ, न कोया छ, फाल्नु पर्ने केही पनि छैन। रसै रसले भरेको पिबत भागवतम रसमालयम, रसै रसले भरिएको छ। यस्तो भागवतको यस्तो भागवत रूपी जो अमल पुराण छ यसको नित्य सेवन गर्नु जीवनको परम लक्ष्य हुनुपर्छ। नैमिषे निमिष क्षेत्रे कथा प्रारम्भ हुन्छ। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादय शत्रं स्वर्गाय लोकाय सहस्र सममाशतः। भगवान विष्णु एवं देवताहरूको परम पुण्यमय क्षेत्र नैमिषारण्यमा शौनकादि ऋषिले भगवत प्राप्तिको इच्छाले 1000 वर्ष पर्यन्त लाग्ने एक यज्ञको अनुष्ठान गरेका थिए र प्रातःकालमा अग्निहोत्र आदि नित्य कर्मबाट निवृत्त भएर सुतजीको पूजन गरेर अग्लो व्यासासनमा आशित गराएर भगवानको नाम लीला आदिको गुणानुवाद गर्दै बडो आदरका साथ 6 वटा प्रश्नहरू गर्छन्। र प्रश्नहरू प्रायणाल्पायुष सभ्य कलावशिन युगे जना मन्द सुमन्द मतयो मन्द भाग्या ह्युपद्रितः। सुत गोस्वामीसँग नैमिषारण्यमा रहेका ती शौनकादि ऋषिहरूले भन्छन्, हे विद्वान, कलिको यस लौह फलामे युगमा व्यक्तिहरूको आयु प्रयणाल्पायुष अल्पायु छ। मन्द सुमन्द मतयो मन्द भाग्या ह्युपद्रुता। झगडालु छन्, आल्सी छन्, पथभ्रष्ट छन्, अभागी छन्। मन्दा सुमन्द मतयो मन्द भाग्यका छन्, मन्द मतिका छन्, सदैव विचलित रहन्छन्। ह्युपद्रुता आपन्न संस्मृतिम घोरा। प्रश्न गर्छन्, हे प्रभु 6 वटा प्रश्नहरू। हजुरले हे सुतजी सम्पूर्ण इतिहास पुराण एवं धर्मशास्त्रको विधिपूर्वक अध्ययन गर्नुभएको छ, व्याख्या गर्नुहुन्छ। वेदवेत्ता व्यास एवं सगुण निर्गुण आदि गुणातीत सबै पक्षका ऋषि मुनिहरूले जे जानेका छन् ती सबै कुरा हजुरले जान्नुहुन्छ। ती सबै शास्त्र एवं गुरुजनको उपदेश मध्ये हजुरले कुन कुरालाई कलियुगी जीवहरूको परम कल्याणको सहज साधन मान्नु भएको छ? सहज साधन के हो? पृथ्वीमा एक निश्चित साधनको सट्टा नाना प्रकारको कर्मको व्याख्या गरिएका अनेकौं ठुला ठुला शास्त्रहरू छन्, जसको एक अंश सुन्नका लागि पनि वर्षौं लाग्न सक्छ। अथ हजुरले आफ्नो बुद्धिले ती सबै शास्त्रको सार निकालेर हामीलाई सुनाउनुहोस्, जस कारणले हाम्रो अन्तस्करण शुद्ध होस्।